मेरो नाम चाहिँ रोमन हो र म युट्युबमा मात्रै बौलाउँछु, रियल लाइफमा म त्यस्तो बौलाउँदिनँ है। मेरो आमा बाउ चाहिँ म जब हिँड्नु थालेको थिएँ होइन तब विदेश गइदिएको हो कि, यस्तो चित्तै बुझेन भने मलाई विदेशदेखि विदेशले मेरो आमा बाउ खाइदिएको छ नि त। अर्को दाले आऊ त्यतिखेर सुतेर बजाउ काममा जा तिमीहरू पनि मलाई यो मैले भेटेको चस्मा हो। मैले बनाएको केक्सहरू के कसो लाग्यो यसो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। वेलकम टु माई युट्युब च्यानल, तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। हे डन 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 ए टाउकोमा कट्टा, के छ दाजुभाइहरू, के छ रमन भाइ चाहिँ फेरि थकलाई पारामा काममा जाँदैछ है, आँखा यताउता डुलाउँदै हेर्नु परेन कसले कस्तो नजरले हेरिरहेछ भनेर, अन्त होइन धेरै त एउटा आँखा डुलाउँदै यस्तो यस्तो गर्दै हिँडेको के मान्छेले हेर्छ नि त बौलो पाराले हिँडेपछि त। नानु भाइ अङ्कलजी के गर्नुहुँदैछ ल, यता त पुरै भत्काउनु भएछ त, नयाँ गर मोडिफाई हान्नुहुँदैछ अङ्कलजीले घर मोडिफाई छ। दाजुभाइ रोमन भाइ अम्ब के छ, मेरो दोस्तहरू मेरो झिग्री यारहरू यो मेरो कलेजको साथीहरू, माधैले सुतेर बस्छु जहिले सुतेर बस्छु म, अर्को बारे आऊ त्यतिखेर सुतेर बस्छु काममा जाति मेरो पनि हुन्छ यस्तो, म रिस उठ्छ क्या यस्तोहरू देखि दिनु है, त्यसले गर्दा नेपाल ऊ भएको के नेपाल जहाँको त्यही छ के। अनि हेर्नु न अनि सुतेर बस्छ अनि आजकलको युवाहरू अनि कस्तो मलाई भर आउँदा पनि रहेछ नि सुते बसेको छ नि, तल म हेरेँ काममा जा भनिदिन्छु मैले तिमीहरूलाई भने कस्तो यस्तोले गर्दा हो कि नेपाल बिग्रियो, नेपाल जहाँको त्यही छ क्या, हामीले सुन्नु परेन त होइन, काममा जानु परेन त, देश बनाउनु परेन, काममा जान्छ रोमन भाइ मा कसो, मेरो त क्यामेरा बन्द गर्दा नि बन्दुक त यहीँनिर हुन्छ भने मान्छेहरू टाँ पर्छ होला भने के गरे साँच्चीकै बाउला भन्छ होला मलाई त मान्छेहरूले, मलाई नर्मल खालको बोली पनि बोल्नु आउँछ तर क्यामेरा अन भएपछि के हुन्छ हुन्छ है, छुट्टै क्यारेक्टर निस्किदिन्छ भनेमा मलाई नै थाहा हुँदैन अब के। रोमन भाइले आज चाहिँ हल्का आफ्नो बारेमा इन्ट्रो हान्छ है, अब रोमन भाइको कहाँबाट आयो यो बौला भाइ एकैचोटि अब युट्युबमा को रहेछ यो, ए हेर्दा त ठिकै छ किन यस्तो बौलाएको होला यो भाइ होइन त्यस्तो सोचिरह होला होइन दाजुभाइहरू। मेरो नाम चाहिँ रोमन हो र म युट्युबमा मात्रै बौलाउँछु, रियल लाइफमा म त्यस्तो बौलाउँदिनँ है, बुझ्नुभयो नि होइन। अब म चाहिँ होइन दाजुभाइहरू, क्यामेरा अन गरेपछि मात्रै म यस्तो साइको खालको हो, तर क्यामेरा अफ गरेपछि म एकदम जेन्टलम्यान होइन गुड लुकिङ एकदम हाइजिनिक खालको मान्छे हो क्या म, त्यस्तो नसोच्नु होला मलाई, क्यामेरा बन्द भएको बेला क्यामेरा बन्द भएको बेला भेटेको भए म त्यस्तो छैन दाजुभाइहरू, म राम्ररी नै बोल्छु यसरी बोल्दिनँ। मेरो नाम चाहिँ रोमन हो है, मैले चाहिँ जोसेफ कलेजबाट ग्रेजुएट गरेको, जोसेफ कलेजमा गएर सोध्नु न यो बौला भाइ तपाईँहरूकै कलेजबाट ग्रेजुएट गरेको हो भनेर सोध्नु त सबैले अँ भनिदिन्छ, कसै कसैले चाहिँ होइन पनि भनिदिनु सक्छ किनकि मलाई चिन्दैन नि त नयाँ मान्छेहरूले, जोसेफको फर्स्ट ब्याच हो नि त हामी मा कसम, कलेजमा त यस्तो रैला हान्दै हो हामीले होइन, अब हाम्रो कलेजमा मात्र 60 जना के अब होइन, मात्र 60 जना अब ब्रेकै हाम्रो 40 मिनटको हुन्थ्यो, हामीले रैला हानेको मा कसम, 2 म्याच पब्जी भ्याउँथ्यो हाम्रो टिफिन ब्रेकमा, मा हामी खाजाको सट्टो पब्जी खाइदिन्थ्यौँ हामी त्यसमा के भन्न आएको थिएँ, जिब्रो लातुत लातुत भइदिएरमा हार्न भएको जिब्रो कहिले कहिले लाजु त भइहाल्छ नि दाजुभाइहरू, यसो म्यानेज गरेर हेर्दै गर्नु ल है। है म चाहिँ अहिले म होइन ठुलो मम्मी ठुलो बाबाहरूसँग बस्छु, दाइ दिदीहरूसँग सानैदेखि गाउँमा पनि अरूसँग बस्या हो, यहाँ पनि अरूसँग बस्या हो, मेरो आमा बाउ चाहिँ म जब हिँड्नु थालेको थिएँ होइन तब विदेश गइदिएको हो कि, मा कसम
यस्तो चित्तै बुझ्दैन भने मलाई विदेशदेखि विदेशले नै राम्रो खाइदिएको छ नि त त्यही भएर म विदेश जाँदिनँ भनेर ढिटमा बसाएको छु झन् मलाई चाहिँ फेरि विदेश जा त्यहाँ धेरै पैसा आउँछ विदेश जा त यहाँ नेपालमा बसेर के गर्छस् म नेपालमा बसेर काम गर्छु म काममा जाँदैछु म केक बनाउँछु म नेपालको केकरिस्ट बन्छु म केकरिस्ट भनेर मैले यत्रो छाप्दिएको छ युट्युबमा होइन म नेपालको नम्बर वान केकरिस्ट भन्छु म दामी मिठो खालको केक बनाउँछु म एकदम हाइजेनिक पारामा रोमन भाइले आज हाइजेनिक गफ हान्दैछ नि है तपाईँहरूलाई नि अचम्म लागिरह होला है महाकाशम चैले बोलाइ राख्ने भाइ आज त कस्तो मिठो कुरा गर्दैछ त भनेर लागिरह होला नि त तपाईँहरूलाई पनि अहिले मलाई मेरो मुड स्विङ भयो भने फेरि म त बोलाइदिन्छु नि फेरि कसम चल यतैपट्टि भिरौँ अहिले गनको काममा छैन नि गनको काम आएपछि चाहिँ यतापट्टि राख्नु पर्ने नि सट्ट झिकेर ट्यु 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 हालिदिनु पर्छ सबैलाई महाकाशम के भन्दै थिएँ मैले रोमन भाइ चाहिँ सानैदेखि अर्कैसँग बसेको हिँड्नु थालेपछि आमा बाउ विदेशमा गएको पैसा कमाउन अहिलेसम्म त कमाइसक्नुपर्ने हो खास गरी होइन दाजुभाइहरू तर पनि किन नआएको हो त्यो कुरो चाहिँ मलाई थाहा भएन आमा बाउ यति बेलासम्म त आइसक्नुपर्ने हो पैसा थुपारिरह होला नि त लर्ड्स अफ विदेशबाट आउँदा त एउटा डोकोबाट लिएर आउँछ जस्तो लाग्छ भने मलाई यत्रो टाइम भइसक्यो नि त धेरै टाइम भइसक्यो नि त विदेश गएको पनि महाकसम एयरपोर्टमा बोक्दा त आमाले एक डोको बाउले एक डोको पैसा बोकेर म यसरी आइरह होला नि त हे यसरी रैला हुन्छ अनि त्यो पैसाको के गर्ने भने त्यो पैसा चाहिँ तपाईँहरू राख्नु मम्मी बाबा तपाईँहरूले कमाएको हो होइन आफूले कमाएको हो तपाईँ आफ्नै लागि राख्नु छैन जे जति गर्नुभयो मेरो लागि होइन तपाईँले गरिसक्नुभयो म अब आफै गर्छु म आफै पैसा कमाउँछु अनि आफै गर्छु म त्यसो भनेर भनिदिने आएपछि चाहिँ है लर्ड्स अफ फर्नान्डोपछि दाजुभाइहरू अहिले चाहिँ म टेम्पो पार्कमा आइसकेँ होइन टेम्पो पार्कमा आइसकेँ टेम्पो पनि जानु आँटे जस्तो छ टेम्पोलाई भेट्टौँ अब हामी टिउँडे हुँड्यौँ ट्याउँडे हुँड्यौँ हेलो ओ दाइ अगाडि बस्न मिल्छ अगाडि बस्दिनँ है पछाडि त घटेर घटेर ल दाजुभाइहरू हामी तपाईँहरूलाई यसरी परतिर भेट्छौँ पठाउँदै हस् खै छिटो दाइ मलाई बोलाउनु हतार भइसक्यो महाकसम चादल अब चाहिँ रमन भाइले रियल भ्लगलाई देखाउँछ महाकसम क्राउडेड अब रमन भाइको तारा निस्किन्छ महाकसम एकछिन अहिले म बन्दुका निस्किएछु अब रमन भाइले एउटा चस्मा लाउँछ दाजुभाइहरू एउटा चस्मा महाकसम अब चाहिँ तकलाई फान्छ रमन भाइले चावेल चावेल चावेलको क्राउडेड हो दाजुभाइहरू महाकसम पैसा छैन र मात्रै नत्र म नयाँ किनिहाल्थेँ अब पुरानोले काम चलाउँदै गरौँ होइन यसो एक दुई दिन कस्तो देखिरहेको छ दाजुभाइहरू यसो कमेन्ट हाल्नु त अस्टिको भाउ खोज्ने दाइ अहिलेसम्म यहीँ बजिरहेको रहेछ हेर्नु नि त टाइम सोधेको नभनेर बोल्दै नभने होइन दाजुभाइहरू अब चाहिँ रोमन राईको एन्ट्री भयो है च्यानलमा महाकसम रोमन राईको एन्ट्री भयो अब चाहिँ मान्छेहरूलाई कहाँ बनाउनु पर्छ महाकसम बन्दुक पनि छ आज त मा झिकेर बोराहरू कस्तो देखिरहेछ मलाई नलाडी भन्दा चोर जस्तो देखिरहेछ है है धन्यवाद ल गरिदिने ब्रोलेन भन्छ ल एकचोटि नलाडी भनिदिनु त ब्रदर मलाई कस्तो देखिरहेछ चोर जस्तो देखिरहेछ कि छैन है चोर जस्तो देखिरहेछ नलाडी भन्नु नलाडी चोर जस्तो डाकी जस्तो नलाडी करोडको होइन बोरा यो मैले भेटेको चस्मा हो म तपाईँलाई भनिदिन्छ रोमन भाइले च्यानलमा एभ्रिडे महाकसम के होइन दाजुभाइहरू अब ढिलो भएर आज त्यही भएर म कुद्दै गएको नत्र बिस्तारी फोन हान्दै जानुहुन्थ्यो दाजुभाइहरू एकचोटि हाँस्थ्यौँ है त कतिको लामोसम्म हाँस्नु सक्ने रहेछु मैले 1 2 3 गो कस्तो सासै सकिदिन भने पेट दुखो लङ्गे सास अस्ति बोलेर क्या सासै सकिदिन क्या मेरो त
पेड़ दिखा ये ना दीदा पूरा ये लॉस भाई दीदा आज पानी डेंजर दिखे अब वो खुट्टा ले ट्राई करूँ क्या ब्लॉग बनाऊँ नू ट्राई कर दी मैं एक जटी खाई तूड़ी अरे गाइस वेलकम टू माय ब्लॉग डॉग एक सब कहाँ सब काले पुल को बने रे इतने चौक मारे सोच में है ना तो पहले सब पहले वन दिन जा ऊँटे पड़ा चा भाई सीधा जाओ अनित्या रोमन भाई बाबा बोला उधर बने रहा उनसे जाइले केक बने रहा वंश दाज बहर माँ का सम ला दाज बहर अब अनिता बहर किचन जीरा बेटा मला कम आई शकी मामी अब गणेश भगवान ता महिला वाला बना करे चाहे ना पार्वती भगवान ले महिला वाला बना करे चाहे अनिते ते बहर जब वो माला चे गणेश भगवान चे साने देखी लास्ट टाइम मन पर था माँ का समुदाय है ना तो अब मेरा आइले है ना ज्योतिरा वाले इस तो गणेश भगवान ने रुमाड़ा बने तीन टाइम जाती चे बन चाहे तो चे मैं डांटी ना है ना तो चे फैक्ट करो वो माले चाहे बने तीन टाइम जाती गणेश भगवान ते पनी सानो हाल का है ना ठुलो हाल को 25 वर्षा कटे गणेश भगवान ने बन चाहला मेरा ज्योतिरा वाला मारे निकालो बने था माँ का सम डांटे है ना दाज भाई कसम कालपुल है दाज भाई कालपुल आयो कालपुल मेरा काम करने ठाव बताओ कालपुल कैसा मेरे दाज भाई सब्सक्राइबर बोरा हरू तपाई को रोमन राय केक इज बैक इन द किचन र अब हमी बनाऊं छो 2 pound को केक आउ ना बिट्टी के यो चे माथे हमरो चावल बारे ऑर्डर चावल चावल ठाव है नहीं आई ना मेरे बोला ने ठाव चावल चावल बार ऑर्डर आ रहे थे हमी डेलीवर पन गानु जान सब वाला साइड ये थी मोपन डेलीवर गानु गए जब मैं ब्लॉग करते जान सो मैं गई ना वंचे इतने काम करते कुछ से दाल जाए रो तो हम ले 2 pound को लगे हैं रेडी करी जाते हैं स्पंस काटे रो अब हम इसे मत 2 pound को बना में यो तो दाज भाई रूम वाले चाहे उटा अब ट्राइपॉड किन्नु पानी मतलब ट्राइपॉड को पानी उटा जरूरत सही ले चाहे लहै त दाजुभाइहरु मैले बनाएको केक सरु के कसो लाग्यो यसो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है रोमन शेफले बनाएको केकहरु हो दाजुभाइहरु भरियो नि फ्रिज हैन ल दाजुभाइहरु अहिले चाहिँ यो डेलिभर गर्न आको छौ चादेल खै त ट्याउड्याउ कोरेछ हेरौँ त भित्र कोरेछ हेलो दाजु दाइको हुनुहुँदो रहेछ ल ठिकै छ हाम्रो क्यासे अब अनलाइन हुन्छ रे माँ का सम्मा टिकटॉक रा यूट्यूब बनाने मानसिक भेट है इंतज़ाम को ढोक दिन चुका सब उनको टाइ ढोक दिन सीधा बायरा उन्हें लगा था हम रा लाइफ चेंज बायरा से दाज बायर का सम्मा लदाज बायरा वो आमियो बनाई थी माई ना अन्य गौरती रा लाख दी में आजा छिटे जान चुमा रोम डाल ले एडू नॉट वरा कसरी बनाउँदै रहेछ रोमन दाजुले ल दाजुभाइहरू कस्तो लाग्यो तपाईँहरूलाई मैले बनाएको डोनट है यसो कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला है टेस्टी हुन्छ हाम्रो द केक सपको चक्लेट डोनट द केक सप कालो फुल हामीले चाहिँ मुस पनि बनाइसक्यो है 2 मात्रै बनाएको हाम्रो क्रिम पनि सबै सक्यो आज एउटा पनि छैन क्रिमहरू अब यति हो फाइनल आजको काम मेरो यति नै हो पाइपिङ यसलाई चाहिँ पाइपिङ भन्छौँ यसलाई नोजल भन्छ नोजल यो फुल बनाउने खालको नोजलहरू हो टक्कै यहाँ लड्सअप छ नोजल अब आफूले कस्तो खालको सेपको चाहिएको छ होइन सबै छ हामीसँग यहाँ नोजलै नोजल कोही कस्तो कोही कस्तो कस्तो फुलसुल बनाउने अथवा यताउता हुन्छ नि हो महाकसम रोमन भाइको एन्ट्री भयो कपनमा कपनमा राज गर्ने बेला आउँदैछ रोमन भाइले धेरै छैन दाजुभाइहरू मात्र 4-5 दिन
ल मेरो साथीहरूलाई सबैलाई स्वागत छ मेरो भलकमा। ओ निकै साडी बनिरहेको ल महाकसम केटाबाडी मेरो साथीहरू केटाहरू कपालमा रात गर्नुपर्छ अब होइन अनि उहाँ चाहिँ हाम्रो सिद्धान्त नेक्स्ट आइडल होइन दाइ नेपालको नेक्स्ट आइडल हो उहाँ दाईहरूको गीत दाईको च्यानल एकचोटि गएर भिजिट हालिदिनु न KENZIE छ म जे होस् डिस्क्रिप्सनमा राखिदिइराख्छु त्यहाँ गएर च्यानलमा गएर सुन्नु न दाईको स्वरमा आकाशम दामी छ भने यो चाहिँ हो हाम्रो टोलको फटेङ्ग्राहरू यहाँ आम्मा ओ त चाहिँ लजाएको अहिले बन्दुक हानिदिन्छु तँलाई म लजा न अहिले ए भाइलाई हानिदिन्छु ट्यु ट्यु यो भाइलाई नि हानिदिन्छु ट्यु ट्यु यसलाई हानि ट्यु यसलाई हानि ट्यु ट्यु यसलाई नि हानिदिन्छु यो यसलाई ट्यु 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 सबैलाई हानिदिन्छु महा ओ यताइ छ त महा नुहाइ सुन्न होइन तैँले भन् नुहाइ तैँले नुहाइ सुन्न होइन ए खोइ कन्दे खोइ अर्को भाइ मेरो फटेङ्ग्राहरूलाई ए फटेङ्ग्राहरू ल एकचोटि करा न भाइहरू करा दा करा ओ सबै करा म बन्दुक हानिदिन्छु फेरि करा करा भाइ ए करा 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 भा कति कराउँछ सक्छ ट्यु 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 करा करा भाइहरू करा ल ल ल मा ओ यसको भाइको कट्टु चेक गर्दै यसले छेर होला कता जोरले करा छ ल दाजुहरू लड्छ रमाइलो भएर हाम्रो टोलको फटेङ्ग्राहरूसँग पनि आज त बाख्रै छैन रहेछ न त च्यालेन्ज हान्दिउँ भनेको मा कसम ल दाजुभाइहरू आजको ब्लग चाहिँ मेरो यति नै हुन्छ है।